वर्षायाम शुरू हुनु अघि नै सामूहिक आवास निर्माणमा सहयोग गर्न स्वयंसेवक अभियान सञ्चालन गर्ने सरकारको तयारी, पुनर्निर्माण लगायत विषयमा छलफल गर्न प्रधानमन्त्रीद्वारा सर्वदलीय बैठक आह्वान। संसद अधिवेशनको शुरूमै आफ्नो वैधानिकताका लागि म्याद थपको प्रस्ताव लैजाने नियावली मसौदा समितिको तयारी। सरकारद्वारा राष्ट्रिय सुरक्षा परिषद ऐन ल्याउने गृह कार्य यथाशक्य छिटो विधेयक संसदमा पेश गर्न राज्य व्यवस्था समितिको सरकारलाई निर्देशन। नर्वेमा हेलिकप्टर दुर्घटना हुँदा 13 जनाको मृत्यु र नेपालगंज गोल्ड कप फुटबलमा रूपन्देहीलाई हराउँदै आर्मी अन्तिम 4मा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शिशिर र म दिनेश। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। सरकारले भूकम्प प्रभावित जिल्लामा वर्षायाम शुरू हुनु अघि नै सामूहिक आवास निर्माणमा सहयोग गर्न स्वयंसेवक अभियान सञ्चालनको तयारी गरेको छ। सरकारी टोलीलाई सघाउने गरी स्वयंसेवक परिचालन गर्न लागि हो। वर्षा अघि नै व्यक्तिगत घर निर्माण गर्न असम्भव रहेकाले पीड़ितलाई सामूहिक आवास बनाएर केही समयका लागि व्यवस्थापन गर्ने सरकारी योजना छ। त्यसका लागि प्रधानमन्त्री केपी ओलीले प्रमुख राजनैतिक दलहरूलाई अनौपचारिक रूपमा प्रस्ताव गरिसक्नु भएको छ। हिजो पूर्वाञ्चल पुग्नुभएका ओलीले मधेसी दलका नेताहरूलाई पनि स्वयंसेवक खटाएर सहयोग गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्रीले पुनर्निर्माण लगायतका समसामयिक विषयमा छलफलका लागि आज सर्वदलीय बैठक बोलाउनु भएको छ। सो बैठकमा औपचारिक रूपमा स्वयंसेवक खटाइदिन उहाँले संसदमा रहेका सबै दललाई आग्रह गर्नुहुनेछ। ओलीले केही दिन अघि असार अगावै पीड़ितलाई छानामुनि ल्याउने दावी समेत गर्नु भएको थियो। जेठ 1 देखि कम्तीमा 15 दिन सो अभियान सञ्चालन गर्ने योजना छ। प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमालले भन्नुभयो, सरकारकै आह्वानमा सम्पूर्ण युवा पुनर्निर्माणमा परिचालन गर्न सकियोस् भन्ने उद्देश्य हो। त्यसका लागि तयारी भइरहेको छ। पुनर्निर्माण प्राधिकरण लगायतको समन्वयमा काम गर्ने गरी स्वयंसेवकहरूलाई खटाउन सकिन्छ। भूकम्प लगत्तै पीड़ितको उद्धार र राहतका लागि गत वर्ष पनि कंग्रेस, एमाले, माओवादी, मधेसी लगायतका दलले पार्टीगत अभियान सञ्चालन गरेका थिए। झण्डै 1 महिनासम्म चलेको त्यस्ता अभियानका क्रममा दलका स्वयंसेवकले अस्थायी टहरा निर्माण गरी पीड़ितलाई सहयोग पुर्याएका थिए। त्यसबेला पनि सरकारकै आह्वानमा सबै राजनैतिक दलहरू सहितको संयुक्त स्वयंसेवी अभियान चलाउने प्रयास भएको थियो। सरकारी समन्वय नहुँदा दलहरू आफ्नो पार्टीको ब्यानर बोकेर छुट्टा छुट्टै परिचालित भएका थिए। यसपटक सरकारी टोलीसँगै संलग्न हुने गरी आवश्यक परेको स्थानमा सहयोग गर्ने गरी स्वयंसेवक खटाउन लागि हो। पुनर्निर्माण प्राधिकरणले 2 दिन अघि तालिम दिएर इन्जिनियरलाई गाउँ गाउँमा खटाएको छ। ती टोलीसँगै काम गर्ने गरी स्वयंसेवक परिचालित हुँदा काम छिटो अघि बढ्न सक्ने सरकारको बुझाइ छ। 2 वर्षका लागि चुनिएर 4 वर्षमा पनि संविधान निर्माणको मुख्य जिम्मेवारी पूरा गर्न नसकेको पहिलो संविधान सभाले कार्यकाल 4 पटकसम्म थप गरेको थियो। दोस्रो संविधान सभा रूपान्तरित भएर बनेको व्यवस्थापिका संसदको नियमावली मसौदा समितिले ठ्याक्कै त्यसकै विरासत पछाइरहेको छ। चौथो पटक थपिएको म्याद समेत गुजारेको समितिले संसद अधिवेशनको शुरूमै आफ्नो वैधानिकताका लागि म्याद थपको प्रस्ताव लैजानुपर्ने भएको छ। सदनले विगतदेखि नै गणना हुने गरी 5औं म्याद दिएपछि मात्रै यसबीच समिति र उपसमिति स्तरमा भएका औपचारिक कामको वैधानिकता हुनेछ। समितिका सभापति राधेश्याम अधिकारीले सदनबाट म्याद थपिएकै दिन प्रतिवेदन बुझाउने गरी नियमावली मस्यौदालाई अन्तिम रूप दिने प्रयासमा रहेको बताउनुभयो। विवाद समाधानका लागि राजनीतिक तहमा प्रयास शुरू भए पनि मंगलबारभित्रै नियमावलीका सबै प्रावधानमा सहमति जुट्छ भन्नेमा उहाँले भरपर्दो आधार भने दिन सक्नु भएन। 16 बुधे समझदारी अनुसार संविधान निर्माण प्रक्रिया र अन्तर्वस्तुमा सहमत प्रमुख राजनीतिक दलबीच 7.5 महिनासम्म संसदको नियमावलीको एउटा प्रावधानमा विवाद जारी छ। विवादको रूपमा संसदीय सुनवाई समितिको संख्या भए पनि सारमा राजनीतिक भागबण्डा नमिलेको प्रश्न छ। संसद सचिवालयका एक अधिकारीले भने लोकतान्त्रिक दलले प्रतिपक्षमा बसेर पनि राजदूतको नियुक्ति जस्तो कार्यकारी निर्णयमा समेत आफूसँग परामर्श भएन भनिरहेको छ। बहुमतको सत्ता पक्षले पनि संसदको नेताको हैसियतमा गतिरोध अन्त्यका लागि ठोस पहलकदमी लिएको छैन। सभामुखबाट दलका शीर्ष नेताहरूलाई झकझक्याउने लगायत उहिल्यै तदारुकता देखाउनुपर्ने काम बल्ल शुरू भएको छ। यसअघि प्रधानमन्त्री केपी ओली र एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग छुट्टा छुट्टी भेट गरेकी सभामुख ओन्सेरी खर्तीले हिजो मात्रै प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवासँग परामर्श गर्नुभएको थियो। सभामुखका प्रेस सल्लाहकार बबिन शर्माका अनुसार नियमावलीमा सहमति जुटाउन सभामुख खर्तीले संसद शुरू हुनु अगावै प्रमुख दलका शीर्ष नेताहरूको बैठक डाक्ने तयारी गर्नुभएको छ। भेटमा देउवाले संविधान अनुरूपका नयाँ संरचना नबन्दासम्म संसदको अन्य समिति जस्तै सुनवाई समितिले पनि स्वतः निरन्तरता पाउनुपर्ने
अडान राख्नु भएको थियो। प्रमुख सत्तारूढ घटक एमाले भने संविधानमै 15 सदस्यीय सुनवाई समिति हुने स्पष्ट व्यवस्था विपरीतको प्रावधान नियावलीमा राख्न नसकिने अडान राख्दै आएको छ। नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तथा राष्ट्रिय रणनीतिक महत्वका योजना तथा कार्यक्रमको विश्लेषण तथा तर्जुमा र छनौट सम्बन्धमा आवश्यक परामर्श दिन सरकारले राष्ट्रिय सुरक्षा परिषद ऐन ल्याउन लागेको छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानका लागि राष्ट्रिय सुरक्षा सबै अंगलाई समन्वयात्मक रूपले प्रभावकारी रूपमा परिचालन गर्न र प्रयोग गर्नका लागि राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार तथा कार्यविधिलाई व्यवस्थित बनाउन आवश्यक भएको भन्दै सरकारले ऐन ल्याउन सुरक्षा परिषद विधेयक मस्यौदा गरेको छ। नेपालको संविधान 2072 को भाग 28 मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था भए अनुसार सरकारले परिषदको ऐन ल्याउने अन्तिम चरणमा पुगेको हो। 2047 सालमा राष्ट्रिय सुरक्षा परिषद व्यवस्था गरिए पनि सरकारले पहिलो पटक राष्ट्रिय सुरक्षा परिषद ऐन ल्याउन लागेको हो। परिषदको काम, कर्तव्य र अधिकारलाई लिएर पटक पटक विवाद हुँदै आए पनि ऐन बन्न सकेको थिएन। रक्षा मन्त्रालयका सहसचिव तथा प्रवक्ता शिव प्रसाद सिमखडाका अनुसार सबै निकायसँग राय सुझाव लिएर विधेयक तयार पारेको र त्यसपछि कानून मन्त्रालयमा पठाइएको बताउनुभयो। ल्याउन लागि ऐनमा विशेष परिस्थितिमा नेपालको परिचालन र प्रयोग, परिषदको सचिवालय तथा बैठक सम्बन्धी व्यवस्था, संकट व्यवस्थापन सम्बन्धी केन्द्रीय निकाय, राष्ट्रिय महत्व वा रणनीति महत्वका योजना तथा कार्यक्रम बारे सिफारिश गर्ने, रक्षा, कूटनीति र सुरक्षा सहयोग सम्बन्धी आदिबारे प्रमुखताका साथ उल्लेख गरिएको छ। संविधानको धारा 266 मा नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्नका लागि नेपाल सरकार मन्त्री परिषदलाई सिफारिश गर्न देहाय बमोजिमका अध्यक्ष र सदस्यहरू रहने एक राष्ट्रिय सुरक्षा परिषद रहनेछ भनिएको छ, जसमा अध्यक्ष, प्रधानमन्त्री र थप सदस्य रक्षा, गृह, परराष्ट्र र अर्थमन्त्री हुनेछन्। यसैबीच संसदको राज्य व्यवस्था समितिले राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी विधेयक यथाशक्य छिटो संसदमा पेश गर्न र राष्ट्रिय सुरक्षा नीतिको विस्तृत प्रारूप अविलम्ब तयार पार्न सरकारलाई निर्देशन दिएको छ। समितिले उपप्रधान तथा रक्षा मन्त्री भीम रावलको उपस्थितिमा हिजो भएको छलफलपछि मन्त्रालयले निर्माण गरेको राष्ट्रिय सुरक्षा परिषदको विधेयकलाई छिटोभन्दा छिटो संसदमा पेश गर्न निर्देशन दिएको हो। सांसदहरूले परिषदको ऐन मुलुकलाई आवश्यक रहेको उल्लेख गर्दै छिटो ल्याउनुपर्ने बताएका थिए। मन्त्री राहुलले नेपाली सेना परिचालनको सम्बन्धमा पटक पटक समस्या देखा परेको उल्लेख गर्दै सुरक्षा परिषदको ऐनलाई त्यसको समाधान गर्ने बताउनुभयो। प्रजातन्त्र आएपछि 2046 सालको संविधानमा परिषदका बारेमा उल्लेख गरिए पनि 2058 सालमा मात्र यसको गठन भएको थियो। 2063 मा लोकतन्त्र आएपछि बनेको अन्तरिम संविधान र अहिलेको नयाँ संघीय संविधानमा परिषदबारे उल्लेख गरिए पनि हालसम्म ऐन भने आउन सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसंग। सत्तारूढ़ माओवादीले सरकारी कामको समीक्षा गर्दै राष्ट्रिय सहमतिका लागि पर्याप्त गृह कार्य नगरिएको निष्कर्ष निकालेको छ। हिजो सकिएको स्थायी समितिको 2 दिने बैठक सरकारको आलोचनामै केन्द्रित रह्यो। अध्यक्ष पुष्पकमल दाहाल निवासमा बसेको बैठकमा स्थायी कमिटी सदस्यहरूले नाकाबन्दी खोल्दा पनि सरकार दैनिक आपूर्ति सहज गराउन असफल रहेको, मधेसी मोर्चासँग वार्ता टुंगोमा पुग्न नसकेको, संविधान संशोधनपछि पनि राजनीतिक वातावरण सहज हुन नसकेको भन्दै आलोचना गरे। उनीहरूले सरकारका उच्च पदस्थहरूको कार्यशैली र टिप्पणीले वार्ताको वातावरण बनाउने भन्दा पनि बिगारेको भन्दै आलोचना गरे। सरकारले राष्ट्रिय सहमति जुटाउन असफल रहेको भन्दै स्थायी समिति सदस्य गोपाल किराँती लगायत नेताहरूले विकल्प सोच्न नेतृत्वलाई दबाव दिएका थिए। नेतृत्वले केही समय धैर्य गर्न आग्रह गरेको किराँतीले बताउनुभयो। स्थायी समिति सदस्यको प्रश्नको जवाब दिँदै अध्यक्ष दाहालले सरकारको गतिविधिको समग्र मूल्याङ्कन गरिने बताएको महासचिव कृष्णबहादुर महराले जानकारी दिनुभयो। माओवादीले कांग्रेस, मधेसवादी र जनजातिसँग पनि राष्ट्रिय सहमतिबारे छलफल चलाउने निर्णय गरेको छ। त्यस्तै दाहालले वैद्य माओवादी लगायतसँग पार्टी एकताका लागि भइरहेको पहलमा सकारात्मक प्रगति भएको जानकारी दिनुभयो। वैद्य अडानमा कायम रहिरहे एकता पक्षधर समूहसँग मिलेर जान सकिने विकल्प समेत उहाँले प्रस्तुत गर्नु भएको थियो। प्रहरीले अरनीको राजमार्गको 12 विषयमा हिजो 18 किलो सुनसहित 3 जनालाई पक्राउ गरेको छ। तातोपानीबाट राजधानी आउँदै गरेको 1463 नम्बरको कालो रंगको कारमा बिस्कुट आकारका 18 थान सुन पछाडि डिक्कीको तल्लो भागमा म्याट मुनि कालो प्लास्टिकले बेरेर राखिएको अवस्थामा फेला परेको हो। प्रचलित बजार मूल्य अनुसार सुन करिब 8 करोड़ 50 लाख बराबरको छ। तातोपानी नाकाबाट ओसार पसार हुँदै गरेको सुन पक्राउ गरिएको भूकम्पपछि यो पहिलो पटक हो।
यो पटक सुनसहित कार मालिक तथा चालक तातुमानी 3 का साङ्गे शेर्पा, उनका दाजु मिङमार शेर्पा र मेलम्ची 8 की 24 वर्षीय विमला थापा पक्राउ परेका हुन्। विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालयका निरीक्षक राजु पाण्डेको टोलीले खोर्सानीबारी चौकी नजिक कार रोकी खानतलासी गर्दा सुन फेला परेको हो। विनाशकारी भूकम्पले क्षतिग्रस्त दोलखाको सिंगटीबाट सरकारले पुनर्निर्माण अभियान शुरू गरे पनि कार्यान्वयनमा ढिलाइ भएपछि स्थानीय बासिन्दा आफै पुनर्निर्माणमा जुटेका छन्। 2 लाख रूपियाँ अनुदान अन्तर्गत सिंगटीमा पहिलो किस्ता बापतको 50,000 रूपियाँ समेत प्रभावितले पाउन सकेका छैनन्। सरकारी आशमा बस्दा जुग बित्ने भएपछि आफ्नो गाउँ आफै बनाउन जुटेको स्थानीय बताउँछन्। एक रिपोर्ट। भूकम्पले दोलखामा 84% घरमा क्षति पुगेको जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क छ। जिल्लाको गाउँदेखि बजारसम्म अधिकांश घर सग्ला छैनन्। प्राय जसो घर जस्ताले बारिएका छन् भने कोही अझै पाल्के भरमा गुजारा चलाइरहेका छन्। गत वैशाख 29 को भूकम्पको निशानामा परेको दोलखाको उत्तरी क्षेत्रस्थित मुख्य व्यापारिक केन्द्र सिंगटी बजारको अस्तित्व खोज्न समेत मुस्किल छ। सिंगटीमा मात्रै 32 जनाको ज्यान गयो। दोलखाको मौलिक पहिचान बोकेको सिंगटीबाट सरकारले पुनर्निर्माण अभियान शुरू गरे पनि कार्यान्वयन हुन नसकेपछि स्थानीय बासिन्दा आफ्नो सिंगटी आफै बनाउन कम्मर कसेर लागेका छन्। सरकारी आश्वासन कुर्दा जुग बित्ने भएपछि स्थानीय व्यापारीको पहलमा बजार पुनर्निर्माणमा लागेको बताउँछन् स्थानीय व्यापारी महेश श्रेष्ठ। फर्म बनाउने टोली नै अनभिज्ञ, प्राधिकरणको अब त्यो तयारी नपुग्या। अब त्यो फर्म भर्नलाई नै अब त्यस्तै परे एउटा गाविस 6 महिना लाग्ने रहेछ। एक दिनमा 15 जना सरकारको भर परेर त के गर्छ। भूकम्पको क्षतिसँगै सिंगटी बजार बाढ़ी र पहिरोको पनि उत्तिकै जोखिममा रहेको स्थानीय बताउँछन्। नजिकैका अग्ला भीर र 2 खोलाको दोभानको बगरमा अवस्थित बजार भौगोलिक हिसाबले पनि निकै जोखिमयुक्त देखिन्छ। तामाकोशी र सिंगटी खोलाको दोभानले बनाएको बगरमा अवस्थित बजारलाई छेउछेउका भीरले बारम्बार तर्साउने गरेको छ। यद्यपि 18 गाविसको मुख्य केन्द्रबिन्दु छोरोल्पा जाने र चीनसँगको सीमा नाका पुग्ने मार्ग भएकाले पनि सिंगटी बजारलाई सार्न स्थानीय सहमत छैनन्। व्यापारिक केन्द्र भएकाले पनि बस्ती सार्न भन्दा पनि जोखिम न्यूनीकरणका लागि सरकारले पहल गर्नुपर्ने बताउँछन् स्थानीय होटल संचालक घनश्याम पाठक। हाल र जस्ताको टहरामा बस्न गाह्रो छ। अहिले गर्मीको समयमा एकदमै गाह्रो छ। तर यसलाई सकेसम्म अब सानोतिनो बाढ़ी पहिरोबाट जोगाउनको लागि अब तटबन्ध गर्यो भनेदेखि 2-4 ठाउँमा 8-10 ठाउँमा तटबन्ध गर्यो भने यो त्यति जोखिम छैन, जोखिम न्यूनीकरण हुन्छ। व्यापार व्यवसाय गर्ने मात्र नभएर कृषि गरेर जीविकोपार्जन गर्दै आएका किसानलाई पनि जीवनयापन गर्न कठिन भएको छ। खडेरीका कारण भने जस्तो अन्नबाली पनि किसानले लगाउन पाएका छैनन्। भूकम्पले झन जग्गा जमिन पनि नभएका र अर्काको खेतबारीमा कृषि गर्दै आफ्नो गुजारा चलाउँदै आएका पिछडिएका समुदायका थामी जातिलाई सकस बनाइदिएको दुखेस गर्छिन् सिंगटीकी सम्झना थामी। खडेरी के छरौं रोपौं छैन, सिधै पट चामल थियो त्यही खाँदैछ। कोदो मकै यति जाऊ कति खानु, त्यतिमा पनि हाम्रो जग्गा जमिन त्यति केही पनि छैन। बर्खा लाग्यो, हामीलाई कति दुःख छ। स्थानीय निकाय र पुनर्निर्माण प्राधिकरण बीच समन्वय भएर भूकम्प प्रभावित क्षेत्रका पीड़ितलाई रकम वितरण गर्ने भनिए पनि ढिलाइ भइरहेको छ। पुनर्निर्माणको ढिला सुस्ती र स्थानीय निकायको आलटालका कारण जिल्लाको पुनर्निर्माणको काम ओझेलमा परेको पीड़ितको गुनासो छ। पीड़ितको गुनासो प्रति व्यङ्ग्य गर्दै दोलखाका सहायक प्रमुख जिल्ला अधिकारी औलख बहादुर आले भन्छन्, मिठाई पसलमा गयो अनि पैसा सट्ट झिक्यो, लड्डु लिए हिँडे। त्यस्तो त हुँदैन। यो त सरकारी बजेट खर्च गर्ने सिस्टम हुन्छ। त्यो प्रक्रिया अन्तर्गत जाँदाखेरि ढिला हुन्छ। म जनतालाई के आग्रह गर्छु भने धैर्यता गरिदिनुस्। धैर्यताको पनि सीमा हुने भएकाले आश्वासन दिने भन्दा पनि पीड़ितमा कामको थालनी गर्नु आवश्यक छ। पुनर्निर्माणका लागि योजना बाँड्ने भन्दा पनि कार्यान्वयन पक्ष दरिलो हुनुपर्छ। आर्थिक र मानवीय क्षति गराएको विनाशकारी भूकम्पका खाता पूर्ण रूपमा मेट्न नसके पनि राहतको मलम लगाएर आलो घाउ टाल्न सकिन्थ्यो कि। रेडियो कान्तिपुरका लागि सहकर्मी राजेन्द्र मानन्दरका साथमा तारा ढकाल, दोलखा। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पुनर्निर्माण प्राधिकरणले भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको घर परिवारका लागि वितरण गरिने अनुदानको पहिलो किस्ताका लागि 11 अर्ब 67 करोड़ रूपियाँ निकासा गरेको छ। उपत्यका बाहिरका 11 जिल्लाका भूकम्प पीड़ितलाई अनुदान वितरण गर्ने उक्त रकम निकासा दिइएको हो। प्राधिकरणद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अनुदान सम्झौताका लागि योग्य घरधनीहरूलाई पहिलो किस्ताको रकम उपलब्ध गराउन 11 अर्ब 67 लाख 79 लाख रूपियाँ थप रकम निकासा भएको छ। गोर्खा, मकवानपुर, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, रामेछाप, काभ्रे, दोलखा, रसुवा, ओखलढुंगा, सिन्धुलीमा जिल्ला समन्वय समितिद्वारा प्रकाशित सूची अनुसार रकम उपलब्ध गराउन प्राधिकरणले रकम निकासा गरेको हो। आपूर्ति मन्त्रालयले खाना पकाउने ग्यासको अनुगमनका लागि राजधानीभित्र 2वटा घुम्ती टोली खटाएको छ। मन्त्रालयका उपसचिव कमलराज भण्डारी र आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका निर्देशक लक्ष्मण श्रेष्ठको संयोजकत्वमा 2 टोली बनाइएको हो। टोलीले खाना पकाउने ग्यासको अनुगमन गर्ने र कानून विपरीत कार्य गर्नेलाई कारवाही गर्ने मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। नर्वेमा हेलिकप्टर दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको छ। पश्चिमी शहर वर्जिनमा भएको दुर्घटनामा 11 जना नर्वेजियन सहित 2 विदेशी नागरिकको मृत्यु भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। हेलिकप्टरमा पेट्रोलियम खानीमा काम गर्ने मजदूर सवार रहेका थिए। मृत्यु भएका मध्ये 11 जनाको शव फेला परेको छ भने 2 जना भेटिएका छैनन्। घटनाप्रति नर्वेका प्रधानमन्त्री एर्ना सोलबर्गले दुःख व्यक्त गर्नुभएको छ। अब खेल प्रसंग। नेपालगंजमा जारी प्रथम नेपालगंज गोल्ड कप फुटबलमा आज सरस्वती युथ क्लब र पश्चिम काठमाडौँ फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। 2 क्लब बीचको प्रतिस्पर्धा नेपालगंज रंगशालामा अपराह्न 4 बजे शुरू हुनेछ। यसअघि हिजो भएको खेलमा रूपन्देही 11 लाई ट्राइबेकरमा 4-2 ले हराउँदै नेपाल आर्मी क्लब प्रतियोगिताको अन्तिम 4 मा पुगेको थियो। आर्मीले फाइनल प्रवेशका लागि सुदूरपश्चिमाञ्चल फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। निर्धारित समय 1-1 को बराबरी भएपछि खेलको निर्णय ट्राइबेकरबाट गरिएको थियो। 9 टोली सहभागी प्रतियोगिताको विजेताले 1,51,000 रूपियाँ प्राप्त गर्नेछ। इण्डियन प्रिमियर लीग क्रिकेट आईपीएलमा नवप्रवेशी गुजरात लायन्सले पुणे सुपर जायन्टलाई 3 विकेटले पराजित गरेको छ। गैराती भएको प्रतिस्पर्धात्मक खेलमा 196 रनको उच्च चुनौती गुजरातले अन्तिम बलमा 7 विकेट गुमाएर भेटायो। उसको जितमा जयान स्मिथले 63, ब्रान्डम म्याकुलमले 63 र सुरेश रैनाले 34 रनको योगदान गरे। यसैगरी आफ्नै घरेलु मैदानमा ब्याटिङ गर्दै पुणे सुपर जायन्टले निर्धारित ओभरमा 3 विकेट गुमाएर 195 रनको योगफल तयार पारेको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आज सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी पहाड़ी भेगका केही स्थानमा अपराह्नपछि मौसम बदले भई बादल लाग्ने महाशाखाको अनुमान छ। केही बेरअघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 33 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त साँझ 6:37 हुनेछ। अवस्थाका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि शिशिर र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।